हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईँहरू माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईँहरूलाई हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्दछु। आज पनि तपाईँहरू माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भनेर पक्कै पनि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरू, अहिलेको समयमा वर्ल्ड कप 2022 संस्करण चाहिँ भर्खरै मात्रै सकिएको छ। यस विषयमा मैले पनि मेरो युट्युब च्यानलबाट 2-4 भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गरेको थिएँ भने आज अन्तिममा तपाईँहरू माझमा एउटा भिडियो लिएर आएको छु। विश्वकप 2022 फिफा वर्ल्ड कपमा चाहिँ प्रथम हुनेले कति पाए त पुरस्कार राशि भन्ने विषयमा जानकारी दिनेछु। साथसाथै 32 टिमले चाहिँ कति कति पुरस्कार राशि चाहिँ पाएका छन् म तपाईँहरूलाई चाहिँ सबै डिटेल्समा दिन गइरहेको छु। साथीहरू, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्दैछ भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर। है त, अब कुरा गरौँ अर्जेन्टिनाको, जो चाहिँ 2022 चाहिँ फुटबल वर्ल्ड कप विनर भएको छ। अर्जेन्टिनाले जम्मा कति पुरस्कार राशि पाए त भन्ने कुरा गरौँ। है त, जसमा चाहिँ अर्जेन्टिनाले ट्रफी जितेको छ, ट्रफीको मूल्य रहेको छ $20 मिलियन र यसको वेट रहेको छ 6.1 केजी र यो चाहिँ 18 क्यारेट गोल्ड भन्नाले 18 क्यारेट सुनको ट्रफी रहेको छ। है त, साथसाथै पहिलो पुरस्कार उसले चाहिँ कति जितेको छ भन्दाखेरि चाहिँ $42 मिलियन, यानि कि नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 5 अरब 44 करोड पुग्न जान्छ। अब त्यस्तै कुरा गरौँ दोस्रो हुने फ्रान्सको। दोस्रो हुने फ्रान्सले $30 मिलियन चाहिँ प्राप्त गरेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 3 अरब 78 करोड 74 लाख पर्न जान्छ। त्यस्तै तेस्रोले चाहिँ कति पाए भन्दाखेरि तेस्रो कोरेसिया, जसले चाहिँ $27 मिलियन पाएको छ। $27 मिलियन भनेको चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 3 अरब 59 करोड 46 लाख बढ्न जान्छ। अब त्यस्तै चौथो मोरक्कोले चाहिँ $25 मिलियन पाएको छ, जसलाई कन्भर्ट गर्दाखेरि 3 अरब 23 करोड 95 लाख बढ्न जान्छ। त्यस्तै साथीहरू, जसले चाहिँ क्वार्टर फाइनल प्रवेश गरेको छ टप 8, उनीहरूलाई चाहिँ हर टिमलाई चाहिँ $17 मिलियन चाहिँ दिइएको छ, जसमा नेपालीमा कन्भर्ट गर्दाखेरि 2 अरब 20 करोड 29 लाख पर्न जान्छ। त्यस्तै टप 16 जो जो टिम प्रवेश गरेको थियो, टप 16 टिमलाई चाहिँ $13 मिलियन चाहिँ दिएको छ, जसलाई चाहिँ कन्भर्ट गर्दाखेरि 1 अरब 68 करोड 46 लाख पर्न जान्छ। त्यस्तै पार्टिसिपेट 32 टिम जसले चाहिँ फिफा वर्ल्ड कप 2022 चाहिँ भाग लिएको थियो, हरेक देशले चाहिँ $9 मिलियन चाहिँ प्राप्त गरेको छ, जसमा नेपाली रुपियाँ अनुसार 1 अरब 16 करोड त्यसपछि 63 लाख पर्न जान्छ। है त साथीहरू, ओके साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्तो कस्तै मलाई कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो एउटा बिदा हुन चाहन्छु। बाबा, टेक केयर।